रेसलिङ खेल्दाखेरि त्यो रेसलरहरू कहिले कहिले खुब आफ्नो फुर्ती देखाउँछ, फुर्ती देखाएर खेल्नु कताछ कताछ, त्यो बेल्ट चाहिँ पहिले लिएर यस्तो गरेर आफूले लगाइटोपल्छ, अनि रेफ्रीले त्यो बेल्ट खोसेर पछि जित्यो भने लाउला भनेर राख्छ। खेलै नखेलिकन थुप्रै रेसलरहरू देखिए रिङमा नचढ्दैखेरि बेल्ट लगाउने। अब मैदान घोषणा गरिएको छ, रिङ तयार भएको छ, रिङमा आउनुहोस्, त्यहाँ जितेर अनि लगाउनुहोस् न रेसलिङको बेल्ट। खुट्टा किन कामेको? कसरी प्रश्न उठाउँछन्, चिनको फलानु किन आयो? मित्र देशका मान्छे आउँछन्, कुरा गर्छन्, जान्छन्, भलो चिताउँछन्, जान्छन्। भारतका मान्छे किन आए भनेर सोध्छन्, आउँछन्, कुरा गर्छन्, भलो चिताउँछन्, जान्छन्। एउटा फुटबल खेलाडी भइसकेपछि पुरानो इतिहास सम्झेर त अन्त कोक्रामा खेल्थिस् नि भनेर हुँदैन। फुटबल खेलाडी भइसक्यो, त्यो जमाना परिवर्तन भइसक्यो, त्यसकारण दलहरू मिलेर जब अर्कै परिस्थिति बनिसक्यो, घाँस दाउरा गरेर उठेको हुन नहुने, गरिबको छोराछोरी माथि उठेको हुन नहुने, गरिबको छोराछोरी सांसद हुने, माननीय गाउँको जमिनदारले पनि माननीय भन्नुपर्ने गरिबको छोराछोरीलाई, यस्तो व्यवस्था हुन्छ भन्ने तिनका दिमागमा छ। त्यस कारण गरिबका छोराछोरी माननीय भनेको उनीहरूलाई चित्त बुझ्दैन, मन पोल्छ। गरिबका छोराछोरी सम्माननीय भनेको उनीहरूलाई पोल्छ मन। केही आरोपहरू मान्छेहरूले उछालेका छन् संविधान विपरीत छ भनेर। त्यस्ता मान्छेहरूलाई म संविधान राम्ररी पढ्न सुझाव दिन चाहन्छु। कमसेकम संविधान पढ्नुहोस् अनि संविधान सम्मत छ कि छैन भन्ने बहसमा उत्रिनुहोस्। आफ्नो सङ्कीर्ण दलीय स्वार्थको हिसाबले राष्ट्रपतिको गरिमामाथि हिलो छ्याप्न खोज्नेहरूले राष्ट्रपतिको विरोध गर्छन्, त्यो हामीले देखि भोगी आएको कुरा हो, त्यसमा म धेरै केही भन्न चाहन्न। सबभन्दा महत्त्वपूर्ण यस सरकारलाई नेपाली जनताको ज्यान छ, नेपाली जनताको जीवन सबभन्दा महत्त्वपूर्ण कुरा हो, सबभन्दा महत्त्वपूर्ण जीवन सुरक्षा पहिलो कुरा हो, पहिलो कर्तव्य हो सरकारको, हामी त्यसै गरी काम गर्छौँ। म भारतसँग साँचो अर्थमा मित्रता गर्न चाहन्छु, मित्रता बढाउन चाहन्छु, मित्रतालाई सही अर्थमा गहिराईमा पुर्याउन चाहन्छु, व्यापक बनाउन चाहन्छु, उचाइमा लान चाहन्छु, नयाँ उचाइमा पुर्याउन चाहन्छु। त्यो रोजगारीका कुरा गरौँ, गरिबी हटाउने कुरा गरौँ, खानाका कुरा गरौँ, वस्त्रका कुरा गरौँ, आवासका कुरा गरौँ, छोराछोरी पढाउने कुरा गरौँ, बिरामी हुँदा उपचार गराउने कुरा गरौँ, जनताका अधिकारका कुरा गरौँ, समानताका कुरा गरौँ। हिमाल पहाड तराई सबै क्षेत्रको उत्थानका कुरा गरौँ। राजनीतिक दलभित्र रहेका अस्वस्थता, अवाञ्छित गतिविधि, विचारहीनता, भिजनहीनता, गन्तव्यहीनता, स्वार्थहरूको खेल, स्वार्थहरूको लडाईँ, यसैलाई राजनीति बनाउने र जनतालाई गुमराहमा पार्ने खालका यस्ता प्रयासहरूलाई किनारा गर्नुपर्छ। राष्ट्रिय स्वाभिमानलाई माथि उठाउँदै अगाडि बढाउने, देशलाई विकास गर्ने, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने, त्यस अभियानमा दृढतापूर्वक अगाडि बढेका छौँ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा कति प्रगति भएको छ भन्ने कुरा सबै साथीहरूलाई थाहा छ। अहिले भर्ना दर कति पुगेको छ यो पनि साथीहरूलाई थाहा छ। अहिले ड्रप आउट, विद्यालयबाट बाहिरिनेको संख्या कसरी घटेको छ त्यो पनि थाहा छ। छात्रा र छात्राहरूको अनुपात बराबरीको स्थितिमा पुगेको छ। यो साधारण सामाजिक जागरणको क्षेत्रमा, उत्थानको क्षेत्रमा, जेन्डर इक्वालिटीको सन्दर्भमा वा सामाजिक न्यायको सन्दर्भमा, सामाजिक समानताको सन्दर्भमा यो सानो उपलब्धि होइन। पिछडिएका क्षेत्रहरू, पिछडिएका जाति समुदायका बालबालिकाहरूको पढाइ, यसमा के परिवर्तन आएको छ र त्यस सम्बन्धमा सरकारले के गरेको छ भन्ने कुरा सबैलाई थाहा छ। देख्न सबैले देखेको छ, देखेर पनि नदेखे चाहिँ गर्नु, वा देखियो भने छोप्नु, छोप्न सकिएन भने देखिन्छ भनेर अर्कोतिर मुन्टो फर्काएर हिँड्नु बेग्लै कुरा हो, अनि केही पनि गरेन भन्नु बेग्लै कुरा हो, तर कामहरू भएका छन्, असाधारण ढङ्गले काम भएको छ, ऐतिहासिक ढङ्गले काम भएको छ, द्रुततर गतिमा काम भएको छ। यसरी काम नेपालमा
यसभन्दा अगाडि कहिले पनि भएको थिएन. तथ्यहरूले बताउँछ, आँकडाहरूले बताउँछ, त्यसरी काम भएको छ. अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा पनि सफलतापूर्वक अगाडि बढिरहेका छौँ. हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरूसँगको हाम्रो सम्बन्ध गहिरो, सबल र सुदृढ बनाएका छौँ. हामीले नयाँ उचाइमा पुर्याएका छौँ, हामीले उपलब्धिका साथ उचाइमा पुर्याएका छौँ हामीले. र हाम्रा मैत्रीपूर्ण सम्वादहरू अगाडि बढिरहेका छन्, समस्या समाधानको दिशामा अगाडि बढिरहेका छन्, उपलब्धिका साथ अगाडि बढिरहेका छन्. र हामी कहीँ कतै समस्याहरू देखा परे भने तिनको सम्वादबाट, वार्ताको माध्यमबाट समाधान गरिरहेका छौँ. अनि कुरा लगाएर हुँदैन, काम गरेर हुन्छ. कुरा फिटेर हुँदैन, काम काटेर हुन्छ. अब त्यस कारण म कुरा फिट्ने मित्रहरूलाई भन्न चाहन्छु, काममा तुलना गरौँ. कतिपय मानिसहरूले मलाई सोध्ने गर्छन्, तपाईँ प्रधानमन्त्री भएपछि भारतसँगको सम्बन्धमा व्यापक छलफल किन हुन्छ, बेसरी बहस किन हुन्छ, तपाईँ प्रधानमन्त्री भएपछि नै किन हुन्छ. म प्रधानमन्त्री भएपछि नै किन हुन्छ भने, म भारतसँग साँचो अर्थमा मित्रता गर्न चाहन्छु, मित्रता बढाउन चाहन्छु, मित्रतालाई सही अर्थमा गहिराईमा पुर्याउन चाहन्छु, व्यापक बनाउन चाहन्छु, उचाइमा लान चाहन्छु, नयाँ उचाइमा पुर्याउन चाहन्छु. त्यो असमानताका आधारमा हुँदैन, सोभरेन इक्वालिटीका आधारमा नै दुई देशका बिचको सम्बन्ध सुदृढ हुने हो, वास्तवमा मनदेखिको मित्रता हुने हो. हाम्रो भूभाग हामीले प्राप्त नगरेर हडपिएको छ भने, भूभाग हडपिएको छ भन्ने थाहा छ बोल्न नसक्ने, अनि सम्बन्ध राम्रै छ भन्ने, भित्रभित्र मन कुड्याउने, बाहिर बाहिर सम्बन्ध राम्रै छ भन्ने, त्यस्तो होइन. जहाँनेरि समस्या छ, सीमा सम्बन्धी समस्या छ भने त्यो मित्र राष्ट्रसँग हामीले खुलस्त छलफल गर्नुपर्छ, कुरा गर्नुपर्छ, हाम्रा समस्याहरू राख्नुपर्छ, हाम्रा अडानहरू राख्नुपर्छ, हाम्रा न्यायोचित तर्कहरू, हाम्रा भनाइहरू हामीले प्रस्तुत गर्नुपर्छ, र त्यो न्यायोचित भनाइ हामीले पुरा गराउने प्रयास गर्नुपर्छ. त्यस कारण छलफल हुन्छ. 1928 शारदा क्यानलबाट, शारदा नहरबाट उत्तराखण्ड र उत्तर प्रदेशको सिँचाइका लागि पानी गइराखेको छ 1928. अब 92 वर्षबाट हाम्रो खेतको सिरानबाट, हाम्रो आधा हक भएको खोलाबाट पानी लगिएको छ, हाम्रो भूमि बाँझै छ. त्यो भूमिमा सिँचाइ हुनुपर्छ भनेर बोल्न नसक्ने, अनि त्यो भूमिमा सिँचाइ हुनुपर्छ भनेर वार्ता गर्दा तपाईँकै पालामा बहस किन हुन्छ? बढी बोलेर सम्बन्ध बिगार्यो भन्ने, अनि मुख ढालेर बस्ने. हाम्रो खेत बाँझो हुने, हाम्रो पानी हाम्रो खेतको सिरानबाट जाँदा हामीले हाम्रा खेतमा पानी चाहियो भन्न नसक्ने, अनि सुमधुर सम्बन्धका लागि चुप लागेर बस्नुपर्छ भन्ने, खेत बाँझै राख्ने, मौका मिले राष्ट्रवादका ठुला गफ पनि गर्ने, यो खालका कुराहरू अन्त्य गर्नका लागि हामीले मित्रतापूर्ण ढङ्गले कुराहरू अगाडि बढाएका छौँ र सफलता पनि प्राप्त गरेका छौँ. र हामीले त्यस मूल मन्त्रलाई नै ध्यानमा राखेर, जनताको जीवन रक्षा, निःशुल्क स्वास्थ्य उपचार, भविष्यका लागि हामीले के गरेका छौँ त्यो साथीहरूले देख्नुभएको छ, सुन्नुभएको छ, थाहा पाउनुभएको छ. एकै दिन हामीले 396 अस्पतालहरू शिलान्यास गर्ने कार्यक्रम राखेका थियौँ, तर विभिन्न कारणले अर्को अर्को दिन गर्नु पर्यो, केही ठाउँहरूमा तयारी नपुगेर 309 स्थानमा एकै दिन 309 स्थानमा हामीले शिलान्यास गऱ्यौँ अस्पतालहरू. नेपालको इतिहासमा यस्तो रेकर्ड खोज्नुहुन्छ? एक दिनमा होइन, वर्ष दिनमा 309 अस्पताल शिलान्यास भएको कुनै वर्ष देखाउनुहुन्छ?
तर अहिलेको सरकार एकै दिनमा 309 अस्पताल शिलान्यास गर्छ। एक वर्षमा कसैले गरेको थियो? अनि यी कुराहरू त गर्न भएन, अनि जनताले नबुझ्ने, जनताका सरकार नभएका विधि पद्धति के बुझ्ने जनताले? पद्धति न पद्धति लाउन हुन्छ न पद्धति खान हुन्छ। बिचरा जनतालाई सुनाइदिएछ विधि पद्धति रोजगारीका कुरा गरौँ, गरिबी हटाउने कुरा गरौँ, खानाका कुरा गरौँ, वस्त्रका कुरा गरौँ, आवासका कुरा गरौँ, छोराछोरी पढाउने कुरा गरौँ, बिरामी हुँदा उपचार गराउने कुरा गरौँ, जनताका अधिकारका कुरा गरौँ, समानताका कुरा गरौँ। हिमाल पहाड तराई सबै क्षेत्रको उत्थानका कुरा गरौँ, पूर्व पश्चिम मेची महाकाली सबै ठाउँको उत्थानका कुरा गरौँ, सबै जातिका सबै भाषा बोल्ने सबै आस्था विश्वासका जनता सबै पेसा व्यवसायका जनताको उत्थानको कुरा गरौँ। छाउ बढी प्रथाबाट महिलाहरूलाई मुक्त गरौँ, समानताका अधिकारतर्फ महिला सशक्तिकरणको बाटोबाट, महिला शिक्षाको बाटोबाट, सामाजिककरणको बाटोबाट, सहभागिताको बाटोबाट महिलाहरूको आत्मविकास क्षमता र आत्मविश्वास विकास गर्दै सहभागिता वृद्धि गरौँ, अनि मात्रै हामी देश विकास गर्न सक्छौँ। अथवा जनताको भावनाप्रति, जनताका समस्याप्रति, जनताको आस्थाप्रति यो सरकार अत्यन्तै संवेदनशील छ, सजग छ र त्यसमा क्रियाशील पनि छ। तसर्थ म आग्रह गर्न चाहन्छु, कुनै भ्रममा पर्नुपर्ने जरुरी छैन। केही आरोपहरू मान्छेहरूले उछालेका छन् संविधान विपरीत छ भनेर, त्यस्ता मान्छेहरूलाई म संविधान राम्ररी पढ्न सुझाव दिन चाहन्छु। कमसेकम संविधान पढ्नुहोस्, अनि संविधान सम्मत छ कि छैन भन्ने बहसमा उत्रिनुहोस्। संविधान सम्मत छ कि छैन भन्ने कुरा आग्रहपूर्ण ढङ्गले सम्मानित सर्वोच्च अदालतलाई दबाब दिने ढङ्गले, स्वतन्त्र ढङ्गले न्याय निरूपण गर्न बाधा पुर्याउने हिसाबले काम भइरहेका छ। कुनै अधिवक्ता प्रधान न्यायाधीशलाई वर्तमान र भविष्य सम्झेर फैसला गर्नुहोस्, यो भनेको धम्की होइन। वर्तमान र भविष्य सम्झिएर फैसला गर्नुहोस् प्रधान न्यायाधीशलाई भन्ने एउटा वकिलले, अराजकताको पनि हद हुन्छ। केही वर्ष न्यायालयमा जागिर खाने बित्तिकै पहिले पनि आफै न्यायालयमा छु भने जस्तो गरेर केही पूर्व न्यायमूर्तिहरू कस्तो न्याय दिनुभएछ उहाँहरूले आफ्ना समयमा भन्ने मलाई अचम्म लाग्छ। कस्तो न्याय दिनुभयो होला, सडकमा ओर्लिएर न्यायालयलाई, स्वतन्त्र न्यायालयलाई उहाँहरू ललकारिरहनु भएको छ। यस्तो हुन्छ यस्तो हुँदैन के सर्वोच्च अदालतमा वकालत नपढिकन पुग्नुभएको छ मान्छे, बिना अनुभव पुग्नुभएको छ मान्छे, के त्यो पत्रकार सम्मेलन गर्ने र वक्तव्यबाजी गर्नेहरूले मात्रै कानुन पढाएको छ, अरूले पढाएको छैन? उहाँहरूले दबाब दिने मनसायले काम गर्नुभएको छ। केही मुलुकलाई पछाडि फर्काउन चाहने तत्त्वहरू अथवा आफ्नो सम्पूर्ण दलीय स्वार्थको हिसाबले राष्ट्रपतिको गरिमामाथि हिलो छ्याप्न खोज्नेहरूले राष्ट्रपतिको विरोध गर्छन्, त्यो हामीले देखि भोगी आएको कुरा हो, त्यसमा म धेरै केही भन्न चाहन्न। केही दुर्मुखाहरू गणतन्त्रको सर्वोच्च संस्था, राष्ट्रको गरिमामय सर्वोच्च संस्थाको मान मर्यादामा तुलेका छन्, तिनीहरू गणतन्त्र विरोधी हुन्, तिनीहरू जनताका छोराछोरी उच्च ठाउँमा पुगेको देख्न चाहँदैनन्, अनि भन्छन् केटाकेटीमा ऊ गाई भैँसी चराउँथ्यो, केटाकेटीमा धुले स्कुलमा पढ्थ्यो, केटाकेटीमा यस्तो श्रम गरेर आएको थियो, केटाकेटीमा डेस्क बेन्च पनि नभएका स्कुलमा पढेको थियो, उनीहरूको दिमागमा के छ भने सामन्तवाद, उनीहरूको दिमागमा दरबार हाई स्कुल
त्रिचन्द्र कलेज उहिले उहिले ती मात्रै थिए नि, त्यसमा पढेको हुनुपर्ने अथवा दार्जिलिङको सेन्ट जोसेफ पढेको हुनुपर्ने अथवा अक्सफोर्ड र अरू विश्वविद्यालय पढ्या हुनुपर्ने, घाँस दाउरा गरेर उठेको हुन नहुने, गरिबको छोराछोरी माथि उठेको हुन नहुने, गरिबको छोराछोरी सांसद हुने, माननीय गाउँको जमिनदारले पनि माननीय भन्नुपर्ने गरिबको छोराछोरीलाई, यस्तो व्यवस्था हुन्छ भन्ने तिनका दिमागमा छ। त्यस कारण गरिबका छोराछोरी माननीय भनेको उनीहरूलाई चित्त बुझ्दै नै मन पोल्छ, गरिबका छोराछोरी सम्माननीय भनेको उनीहरूलाई पोल्छ मन, उनीहरूलाई बेलायतको हाउस अफ लर्ड्स जस्तो लर्ड्स मात्रै हुनुपर्ने, विभिन्न ठाउँमा यी कमन्सहरू कसरी भए, यी घाँस दाउरा गरेर हुर्किएकाहरू कसरी भए, गाई बाछा गरेर हुर्किएकाहरू कसरी भए, खेतबारी गरेर हुर्किएकाहरू कसरी भए, खाली खुट्टा पैदल हिँडेर पढेकाहरू कसरी भए, माथिल्लो ओदामा तिनका मन पोल्छ। ती आफै पनि त्यस्तै हुन् भने पनि तिनको सामन्तवादी चिन्तन त्यसले दिँदैन। अर्को कुरा, समाज, मानव समाज भनेको सभ्य समाज हो, चेतनशील मर्यादित समाज हो, त्यहाँ संस्थाहरूको सम्मानित संस्थाहरूको यसै त कसैलाई पनि अपमान गर्नु गाली बेइज्जत गर्नु हाम्रो सभ्यताभित्र पर्दैन। अझ हाम्रो सभ्यता यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवतावाला सभ्यता, जहाँ नारीहरूको पूजा हुन्छ त्यहाँ देवताहरू रमाउँछ। हाम्रो सभ्यता अनेक विदेशीहरूको सभ्यता हो, हाम्रो सभ्यता वीरङ्गनाहरूको सभ्यता हो, हाम्रो सभ्यता मातृदेव भव, आमा वा महिलाहरू देवी देवता तुल्य छन् भन्ने हो। अब त्यो सभ्यतामाथि हमला भइरहेको छ केही हन्डीखोर तत्त्वहरूले, हाम्रो सभ्यतामाथि हमला गरिरहेको छन्, हाम्रो शिष्ट समाजमाथि हमला गरिरहेका छन्, समाजको शिष्टतामाथि हमला गरिरहेका छन्, हाम्रा विभिन्न सम्मानित संस्थाहरूमाथि हमला गरिरहेका छन्, र यो एउटा असभ्य असहिष्णु त्यस्तो समाज निर्माण गर्ने अथवा हाम्रो सभ्य समाजका मूल्यहरूलाई ध्वस्त पार्ने प्रयास गरिरहेका छन्। त्यस कुराबाट हामी सजग हुनुपर्दछ र हामीले जनतालाई पनि सजग गराउनु जरुरी छ। मैले अघि भने यस बिचमा विभिन्न भ्रमणहरू भएका छन्, भ्रमणहरूको आदान प्रदान भएको छ चिनसँग भारतसँग। कसैले प्रश्न उठाउँछन् चिनको फलानु किन आयो, मित्र देशका मान्छे आउँछन् कुरा गर्छन् जान्छन्, भलो चिताउँछन् जान्छन्, भारतका मान्छे किन आए भनेर सोध्छन्, आउँछन् कुरा गर्छन् भलो चिताउँछन् जान्छन्, संवाद गर्छन् हामीसँग। अघि भर्खरै मैले भने परराष्ट्र सचिव नेपाल भ्रमणमा आए गए, भारतका प्रधान सेनापति आए गए, हाम्रो तर्फबाट पनि त्यस्तै आदान प्रदानहरू भए। भर्खरै केही दिन अगाडिको मात्रै कुरा गरेँ, अघि मैले ऊर्जा सचिवको नेतृत्वमा एउटा टिम गयो, उपलब्धिपूर्ण वार्ता भए, हामीले हाम्रो भूभाग समेत सामेल गरेर छापेको नक्सा अथवा नक्सामा छापिएको भूभाग समेतका विषयहरू विभिन्न विषयहरूमा छलफल गर्नुहुनेछ र हाम्रो भारतसँगको सम्बन्धलाई अझ व्यवहारिक रूपमा सफलतापूर्वक अगाडि बढाउन योगदान गर्नुहुनेछ। हामी यसरी एउटा सफलतापूर्वक अगाडि बढिरहेको समयमा छौँ। सम्माननीय अध्यक्षज्यू मार्फत सबैमा आग्रह गर्न चाहन्छु, देशवासीमा आग्रह गर्न चाहन्छु, कुनै भ्रममा अन्यलमा अलमलमा पर्ने आवश्यकता छैन।
यो लोकतन्त्र, यो संघीय लोकतान्त्रिक गणतन्त्र, यसलाई व्यवस्थित गर्ने र व्यवस्थित ढङ्गले परिचालन गर्ने संविधान, संविधानलाई व्यवहारमा उतार्ने, कार्यान्वयन गर्ने हाम्रा प्रयास र अभ्यासहरू, तदनुसारका कानुनहरू र त्यसअनुसारका अभ्यासहरू, लोकतन्त्रका अभ्यासहरू अनुसार हामी अगाडि बढिरहेका छौँ। यस देशलाई हामीलाई हाम्रो राष्ट्रिय सार्वभौम सत्ता प्यारो छ, हामीलाई हाम्रो स्वाधीनता प्यारो छ, हामीलाई हाम्रो स्वतन्त्रता प्यारो छ, हामीलाई हाम्रो भौगोलिक अखण्डता प्यारो छ, हामीलाई हाम्रा राष्ट्रिय हितहरूको रक्षा गर्न अगाडि बढ्न सकेकोमा, रक्षा गरेकोमा गौरवान्वित पनि छ र हामी राष्ट्रिय स्वाभिमानलाई माथि उठाउँदै अगाडि बढाउने, देशलाई विकास गर्ने, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने त्यस अभियानमा दृढतापूर्वक अगाडि बढेका छौँ। यो अभियान एउटा दल विशेषको मात्रै अभियान होइन, सरकारको मात्रै अभियान होइन, यो अभियान सरकार र सबै नागरिक समाज, सम्पूर्ण राजनीतिक दलहरू, सबै सङ्घ संस्था सङ्गठनहरू र सिंहै समाजको साझा राष्ट्रिय आकाङ्क्षा हो समृद्ध नेपाल, सुखी नेपाल। त्यसका लागि हामीलाई लोकतन्त्रको रक्षा गर्नु छ, सुदृढीकरण गर्नु छ, कार्यान्वयन गर्नु छ, व्यावहारिक रूपमा र अगाडि बढ्नु छ। त्यही दिशामा हामी अगाडि बढिरहेका छौँ। यस दिशामा अगाडि बढ्न म सबैमा हार्दिक आग्रह गर्न चाहन्छु। भ्रम फिजाउने शक्तिहरू, अल्मल्याउने शक्तिहरू, नेपाललाई बर्बाद पार्न खोज्ने शक्तिहरू क्रियाशील छन्। तिनका भ्रमबाट मुक्त रहन म सबैमा आग्रह गर्न चाहन्छु। भ्रमबाट मुक्त रहौँ र हामी दृढतापूर्वक हाम्रो देशको स्वाभिमान, स्वाधीनता र स्वाभिमानलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्दै र माथि उठाउँदै अगाडि बढौँ। यसै गरेर अहिले जसरी राजनीतिक दलहरू चल्न खोजेका छन् यसरी होइन, शुद्धिकरणका साथ राजनीतिक दलहरू अब चल्नुपर्दछ। राजनीतिक दलभित्र रहेका अस्वस्थता, अवाञ्छित गतिविधि, विचारहीनता, भिजनहीनता, गन्तव्यहीनता, स्वार्थहरूको खेल, स्वार्थहरूको लडाईँ, यसैलाई राजनीति बनाउने र जनतालाई गुमराहमा पार्ने खालका यस्ता प्रयासहरूलाई किनारा गर्नुपर्छ, असफल बनाउनु पर्दछ र शुद्धिकरणका साथ राजनीतिक दलहरू अब नयाँ जोस जाँगरका साथ नयाँ शुद्धिकरण, नयाँ सुदृढीकरण, नयाँ एकता, नयाँ गतिका साथ हामी गन्तव्यतर्फ अगाडि बढ्नुपर्छ। अहिले राष्ट्रले लिएको बाटो यही बाटो हो जो बिल्कुल सही छ। आत्मविश्वासका साथ अगाडि बढ्न म आग्रह गर्न सबैलाई चाहन्छु र अध्यक्ष महोदय, म यहाँलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।